हेलो एभ्रीवान, नमस्ते। श्वेता स्ट्रीट लाइफमा हजुरलाई स्वागत छ। आज मैले एकदमै सजिलो तरिकाले र सबैलाई मनपर्ने स्याबली बनाउन जाँदैछु। यो चाहिँ एकदमै सजिलोसँग बनाउन सकिन्छ र मेरो चाहिँ पर्सनली फेभरेट हो। आउनुहोस् स्टार्ट गरौँ। हाम्रो इन्ग्रिडियन्ट्सहरू यस प्रकार छन्: 1 टिस्पुन जिरा पाउडर, 1 टिस्पुन धनियाँ पाउडर, स्वाद अनुसार नुन, 1/2 टिस्पुन बेसा पाउडर, 4 टेबल स्पुन हरियो प्याज काटिएको, 2 टेबल स्पुन अदुवा लसुनको पेस्ट, 2 टेबल स्पुन तेल, एउटा मिडियम साइजको प्याज मसिनो गरी काटिएको, 1 टिस्पुन गरम मसला, साथै 2 टिस्पुन चिली पाउडर। हामीसँग यहाँ छ किमा। मैले चाहिँ यहाँ चिकन किमा लिएको छु 500 ग्राम। तपाईँले चिकन किमाको सट्टा अरू जुन किमा पनि लिन सक्नुहुन्छ, साथै 500 ग्राम मैदा। सबैभन्दा सुरुमा एउटा सफा दाना लिनुहोस् र त्यसमा सबै मैदा हालिदिनुहोस्। हामीले मैदालाई एकदमै राम्ररी मिल्नुपर्छ। त्यसमा थोरै नुन हालिदिनुहोस् र एकचोटि राम्ररी मिलाइदिनुहोस्। हेर्नुहोस् त यसरी। अब थोरै थोरै गर्दै पानी हालेर यसलाई हामीले राम्ररी मिल्नुपर्छ। हेर्नुहोस् त, मैले हामीले जस्तै यसलाई सेमी सफ्ट डो बनाउनु होला। धेरै कडा पनि होइन, धेरै नरम पनि होइन। हेर्नुहोस् त, हाम्रो यो मुसेर रेडी भयो। अब यसमा थोरै तेल लगाउनु होला। हेर्नुहोस् त, मैले यसलाई जसरी, ताकि यो चाहिँ सफ्ट नै भइरहोस् भनेर। अब हामीले यसलाई छोपेर 15 मिनटको लागि चाहिँ रेस्ट गर्न राख्नुपर्छ। त्यति बेलासम्म अब हामी हाम्रो किमा बनाऊ। मैले यहाँ किमामा अदुवा लसुन हालिदिएँ। अब यसमा साथै हामीले सबै मसला हालिदिनुपर्छ। मैले हालेँ यहाँ प्याज, हरियो प्याज, खुर्सानी र गरम मसला, साथै नुन, बेसार, जिरा, धनियाँको धुलो र अन्त्यमा तेल। अब हामीले यो सबै मसला र किमालाई राम्ररी मोल्नुपर्छ। हेर्नुहोस् त यसरी, ताकि सबै मसलाहरू चाहिँ किमामा लागोस् र हाम्रो किमा एकदमै राम्रो होस्। मैले यहाँ आधा किमा चाहिँ छुट्याएर राख्छु। मैले हजुरहरूलाई दुईवटा तरिकाबाट पकाएर देखाउनेछु स्याबाले। एउटा चाहिँ हामीले किमालाई बनाएर पकाएर पकाउँछौँ र अर्को चाहिँ काँचो किमाबाट। अब एउटा कराही बसाल्नुहोस् र कराहीमा 2 टेबल स्पुन तेल हालिदिनुहोस्। हेर्नुहोस् त यसरी, तेल हल्का तातेपछि त्यसमा सबै किमाहरू राखिदिनुहोस्। मैले यहाँ सबै किमाहरू राखेँ। हेर्नुहोस् त यसै गरी, अब हामीले यो किमालाई लगभग 5-7 मिनटसम्म राम्ररी चलाउँदै पकाउनुपर्छ। सबैजनाको स्याबाले बनाउने छुट्टा छुट्टै तरिका हुन्छ। मैले चाहिँ यहाँ 2 तरिकाले हजुरहरूलाई देखाएको छु। यो किमालाई लगभग 5-7 मिनट फ्राई गरिसकेपछि यस्तो देखिन्छ। हेर्नुहोस् त, यो रेडी भइसक्यो। अब ग्यास अफ गरिदिनुहोस् र यसलाई सेलाउनु। मैले यहाँ 2 किमा लिइसकेँ। यतापट्टिको हाम्रो पकाएको किमा पनि चिसो भइसक्यो। अब हाम्रो पिठोलाई लिनुहोस् र यसलाई एकचोटि राम्ररी मुस्नुहोस् र हजुरहरूले रोटीको साइजको चाहिँ पिठोको डल्लो बनाएर यसलाई गोलो बनाउनुहोस्। यसै गरी सबै पिठोको सानो सानो डल्लो बनाउनुहोस्। अब एउटा पिठोको डल्लो लिनुहोस् र त्यसलाई हल्का हातले यसरी थिच्दै फैलाउनुहोस्। हेर्नुहोस् त, मैले गरेँ जसरी। हामीले चाहिँ यसलाई बेसिकल्ली रोटी बेल्ने जसरी नै बेल्नुपर्छ। हल्का हातले फिजाएपछि रोटी बेल्नेले अब यसलाई राम्ररी बेल्नुहोस्। यो पर्फेक्ट गोलो हुनुपर्छ भन्ने छैन। बेलिसक्नु भएपछि अब यसमा किमा हालिदिनुहोस्। मैले चाहिँ यहाँ सुरुमा काँचो किमाको बनाउँदैछु। हेर्नुहोस् त यसरी, लगभग 2 चम्चा जति किमा हालिदिनु भएपछि किमालाई चाहिँ आधीतिर राख्नुहोस् र राम्ररी फैलाइदिनुहोस्। यहाँ यस्तै गरेर आधी भागमा राखेर र आधी भागमा चाहिँ नराख्ने। अब हामीले अर्को आधी भागलाई चाहिँ त्यसमाथि फर्काएर यो सबै खुला भागलाई चाहिँ हल्का हातले थिच्दिनुपर्छ। हेर्नुहोस् त यसरी, मैले यहाँ औँलाले थिचेँ जसरी र एउटा छेउबाट तानेर बिस्तारै बिस्तारै घुमाउँदै यसलाई स्याबालेको सेप दिनुपर्छ, डिजाइन दिनुपर्छ। हेर्नुहोस् त, मैले गरेँ जसरी। हेर्नुहोस् त, यसरी नै थोरै तान्ने र मजाले बिस्तारै थिच्दिने। हामीले कपाल बेटारे जसरी नै यसलाई बेटार्नुपर्छ। हेर्नुहोस् त, र हल्काले थिच्दिनुपर्छ। यो एकदमै सजिलो छ। अब यो लास्टको भाग पनि थिचेर डल्लो पारिदिनुहोस्। हेर्नुहोस् त, हाम्रो स्याबाले रेडी भयो। यसलाई झिकेर एउटा प्लेटमा राख्नुहोस्। म हजुरलाई अर्को पनि बनाएर देखाउँछु। हल्का हातले पिठोको डल्लोलाई थिच्नुहोस् र रोटी बेल्नेले राम्ररी यसलाई रोटीको साइज दिएर बेल्नुहोस्। यसरी नै हेर्नुहोस् त, अब आधा भागमा चाहिँ हामी किमा राख्छौँ। मैले यहाँ पकाएको किमा राख्दैछु यसपालि। आधा भागमा किमा राख्नुहोस् र आधा भागमा चाहिँ नराख्नुहोस्।
अब बचेको पिठोले चाहिँ यसलाई छोपिदिनुहोस् हामीले अघि देखाएको जसरी नै हेर्नुहोस् त यहाँ यसरी र खुला भागलाई सबैलाई औँलाले थिचेर बन्द गरिदिनुहोस् थोरै टुप्पो तान्नुहोस् र बेटारेर त्यहाँ थिचिदिनुहोस् थोरै टुप्पो तान्दै बेटार्दै त्यहाँ थिच्नुहोस् हेर्नुहोस् त यस्तै गरी अब यो लास्टमा बचेको टुप्पोलाई चाहिँ त्यही डल्लो पारेर थिच्दिनुहोस् हाम्रो सबै च्याबालेहरू रेडी भयो हेर्नुहोस् त अब हामी यसलाई फ्राई गर्छौँ फ्राई गर्नुको लागि एउटा कराहीमा तेल पसाल्नुहोस् मैले यहाँ तेल लिइसकेको छु तेललाई चाहिँ मिडियममा तताउनुहोला हाई नगर्नुहोस् तेल तातिसकेपछि अब हल्का हातले एउटा च्याबाले हालिदिनुहोस् हेर्नुहोस् त यसरी नै मैले एकपटकमा दुईवटा च्याबाले फ्राई गर्न जाँदैछु हेर्नुहोस् त यहाँ यसरी अब यो च्याबालेलाई दुईदेखि तिन मिनटसम्म चाहिँ एक साइडमा पाक्न दिनुपर्छ एक साइडमा पाकिसकेपछि हामी यसलाई टर्न गर्छौँ हेर्नुहोस् त हाम्रो च्याबाले एक साइडमा पाकेको दुई मिनट भइसक्यो मैले यसलाई टर्न गरिदिएँ हाम्रो च्याबाले कस्तो राम्रो देखिएको छ है हामीले चाहिँ च्याबालेलाई गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्नुपर्छ हेर्नुहोस् त मैले यहाँ च्याबाले फ्राई गरेको लगभग चारदेखि पाँच मिनट भइसक्यो यो पाकिसकेको छ मैले यसलाई झिकेर एउटा प्लेटमा राख्दैछु अब फेरि त्यसलाई राम्ररी हिट गरेर अर्को ब्याच पनि फ्राई गर्नुहोस् मैले चाहिँ एक पटकमा दुईवटा च्याबाले हाल्दै फ्राई गरेको छु हजुरहरूको कराई ठुलो छ भने त्यही हिसाबले गर्नुहोला यो चाहिँ हाम्रो पाकेको किमाको च्याबाले हो यसलाई धेरै बेरसम्म पकाउनु पर्दैन यो चाहिँ हाम्रो बाहिर कुलियर क्रिस्पी हुने बेलासम्म पकाइ पुग्छ किनकि हाम्रो भित्रको किमा पहिले नै पाकिसकेको छ हेर्नुहोस् त यहाँ कस्तो राम्रो देखेको छ अब यसलाई राम्ररी क्रिस्पी हुन्जेलसम्म फ्राई गर्नुहोस् र झिक्दिनुहोस् हेर्नुहोस् त यसलाई लगभग तिन मिनटसम्म मजाले पल्टाउँदै पकाउनुहोला हेर्नुहोस् त यसै गरी नै हेर्नुहोस् त हामीले फ्राई गरेको लगभग तिन मिनट पनि भइसक्यो यो हाम्रो च्याबाले रेडी भइसकेको छ अब यसलाई पनि झिकेर प्लेटमा राख्नुहोला यसै गरी सबै च्याबालेहरू फ्राई गर्नुहोस् मेरो लास्ट एउटा पनि म फ्राई गर्दैछु हेर्नुहोस् त हाम्रो सबै च्याबालेहरू रेडी भइसक्यो मैले यसलाई प्लेटिङ पनि गरिसकेँ हेर्नुहोस् त यो चाहिँ हाम्रो पकाएको किमाको र यो चाहिँ हाम्रो काँसो किमाको मैले हजुरहरूलाई दुईटै तरिकाले बनाएर देखाएँ हजुरहरूलाई जुन सजिलो लाग्छ तपाईँहरूले त्यही तरिकाले बनाउन सक्नुहुन्छ तपाईँहरू पनि घरमा यसरी च्याबाले बनाउनुहोस् र फ्यामिलीसँग इन्जोय गर्नुहोस् अरू के को रेसिपी हेर्नु मन छ मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् म त्यो रेसिपी लिएर आउँछु यदि हजुरलाई मेरो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला थ्याङ्क यू फर वाचिङ Thank you.